यम ब्रह्मा वरुणेन्द्र रुद्रमर्त स्तुवन्ति दिव्यैस्तवै वेदेषाङ्ग पदोक्रम पनिषदै गायन्ति यम समगः ध्यानावस्थित तन्रतेन मनसा पश्यन्ति यम योगिनो यश्यन्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः श्रीमत्सचंदन चर्चितो ज्वलापु शुक्रांबरा मल्लिका मालांकृत कुंडला प्रवील सन्मुक्ता वलिशोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालं पंगु लघ्यते गिरिम यत्कृपा तमः वंदे परमानंद माधवम नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्म प्रसादादात् वक्ष्यामि नारायण कथामिमां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जये मुदीर या कुंदेन तु सारहार धवला या शुभ्रभ्रस्तावृता या वीणावरदंड मंडितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रवृत्ति देवै सदा वंदिता सा मा पातु सरस्वती भगवती निशेष जाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावा करोमि यद्यत्तकलं परस्मै नारायणायति समर्पयामि। अथ अष्टौं अध्याय। कुमार जी आज्ञा गर्नुहुन्छ, अगस्त मुनि विष्णु भगवान संग्रामबाट अन्तर्धान भएपछि बाँकी बचेका देवता यक्ष गन्धर्व किन्नर र दैत्य सबै हाहाकार गरेर दश दिशातर्फ भागे। ती परस्पर भन्दथे, अब दक्ष प्रजापतिको प्राण रहन्न, किनकि नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिई विष्णु खडा हुँदा स्वयं शिव पनि टिक्न सक्दैनथे, त्यस्ता नारायण पनि भागे। अब हाम्रो क्षुद्र पराक्रमले के होला, तस्मात अब आफ्नो प्राण रक्षा गर्न उचित हो भन्दै दश दिशातर्फ भागे। नारायण सहित देवता यक्ष गन्धर्व नाग आदि आफ्नो जीवन बचाई भागेको देखि वीरभद्र नागले झैं निश्वास फेरी वर्षा कालको मेघ झैं गर्जी तत्काल दक्षको टुप्पी समाति भुइँमा ढलाई बोध गराए। हे पापिष्ट दक्ष, तैले महादेवको अनेक निन्दा गरिस्, आफ्नी छोरीको हत्या गरिस्, त जस्तो पापी यस संसारमा खोजे पनि पाइन्न, त्यो बौलाह हो जसलाई नडाके मलाई के होला भनी त्रिलोकको ईश्वरको निन्दा गरिस। अब यस बखतमा तेरा रक्षक ज्वाइँहरू कता गए, तिनीहरूको सहायता मागी आफ्नो प्राण बचा। तेरो यज्ञ बिना शंकर नै पूरा गराउनला यिनीहरूले, अब तनाई पनि यही यज्ञमा होम्न सके हामीलाई सन्तोष होला भनी अनेक तरहले बोध गराई दक्ष प्रजापतिको शिर काटेर अग्निकुण्डमा होमिदिए। यस प्रकारले दुष्ट संहार गरेको देखि नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत विषम ज्वर र महाकाली आदिले प्रसन्न भए। शिवनिन्दक दक्ष प्रजापतिको नाश गर्यो, धन्य धन्य वीरभद्र, तिमी समान वीर संसारमा हुन दुर्लभ छ भनी स्तुति गरे। त्यसपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना पतिको शिर यज्ञ कुण्डमा होमिदिएको देखेर अत्यन्त अधैर्य भई ठूलो हावा चल्ला केराको थाम ढले झैं पृथ्वीमा ढली मूर्छा परिन्। केही बेरमा चेष्टा आयो र शोक गर्न लागिन्। हे नाथ, मलाई यस अवस्थामा अनाथ तुलाई कता गयो, जगदीश्वर महादेवलाई यज्ञमा नडाक्ता यस्तो भयो। हे मूढ, व्यर्थको अभिमान मनमा लिएर शिवको निन्दा गर्दा आफू मृत्युमा प्राप्त भयो, मेरो यो गति भयो। अनि अनेक प्रकारले शोक गरेर वीरभद्रसित प्रार्थना गरिन्। हे ईश्वर, मेरा पति दक्ष प्रजापति अज्ञानी मूढ र अभिमानी पनि हुन्, तिनलाई कुनै पनि चेष्टा पनि थिएन, त्यस्ता मूढको नाश गरी हजुरको के कीर्ति होला, मलाई विधवा नतुलाई स्वामी वरदान दिनुहोस्। हे वीर, आफ्नो सृष्टि आफैले संहार गर्नु अनुचित हो, सृष्टि स्थिति संहार गर्ने महारुद्र पनि तिमी, महादेव पनि तिमी, आदि मध्य अन्त्य नभएका ब्रह्मा विष्णु शिव सबै तिमी नै तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी मेरा स्वामीको सबै अपराध क्षमा गरेर जीवनदान दिई सौभाग्यवती बनाउनुहोस् भनेर स्तुति गरेको इन्द्रादि देवताहरूले सुनी आकाशबाट पुष्प वृष्टि गरी हे वीरभद्र, दक्ष प्रजापतिलाई जीवनदान दिई बिरिणीलाई सन्तोष दिनुहोस् भनी आकाशवाणी गरे। देवताहरूले त्यस्तो आग्रह गरेको र बिरिणीको चिन्तित अनुहार देखेर मनमा करुणा उत्पन्न भयो र बिरिणी तर्फ हेरी वीरभद्रले भने, हे बिरिणी, तिम्रो स्तुतिले म प्रसन्न भए र तिमीलाई स्वामी बल दिन्छु र तिम्रो स्वामीको शिर मैले अघि नै अग्निकुण्डमा होमिसके। यस यज्ञमा बलि दिएको बोकाको शिर जोडेर जीवित पारिदिन्छु, किनकि दक्षले जगदीश्वरको निन्दा गर्यो, अत यो पशु हो, यसले पशुकै शिर जोडिदिन्छु। यस्तो वीरभद्रको वचन सुनेर बिरिणीले हुन्छ भनी अञ्जली जोरी उभिरहिन्। अनि वीरभद्रले यज्ञशालाबाट बोकाको शिर मगाई पछिल्तिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउजाइदिए। दक्ष प्रजापति जीवित भएपछि बिरिणीले मनमा सन्तोष मानी छागमुख अर्थात् बोकाको टाउको भएका स्वामी सहित वीरभद्र र महाकालीलाई दण्डवत प्रणाम गरी आफ्नो घरतर्फ लागि। यता वीरभद्र र महाकाली पनि देवता यक्ष गन्धर्व किन्नर आदिको संहार गरी दक्षको यज्ञ विध्वंस पारी नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत प्रमथगण समेत त्यहाँबाट अन्तर्धान भई
कैलाशमा पुगी शिवजीलाई दण्डवत प्रणाम गरेर हे ईश्वर हजुरको आज्ञा अनुसार दक्षको यज्ञ विध्वंस पारी देवता यक्ष गन्धर्व र उसका समस्त रक्षक मारी दक्षको शिर छुट्टाई अग्निकुण्डमा होमिसकेपछि उसकी स्त्री वीरिणीले आफ्ना स्वामी मरेको देखि साह्रै दीन भावले विलाप गर्न लागिन्। त्यो देखेर मैले अग्निकुण्डमा बलि दिएको बोकाको शिर ल्याएर पछाडि मुख फर्काई ज्वरेर दक्ष प्रजापतिलाई बिउजाई आए भनी विन्ती गरे र महादेव प्रसन्न भए हे वीरभद्र महाकाली तिमी धन्य रहेछौ म प्रसन्न भएँ। यति भनी ती दुवैलाई आफ्नो शरीरमा लिन गराए। त्यसपछि महादेवले प्राणप्रिया सतीलाई सम्झी दक्ष प्रजापतिको यज्ञ गरेको स्थानमा पुगी हेर्दा अग्निकुण्डमा सुतिरहेकी सती देवीलाई देखी हा सती कैलाश शून्य तुलाई मलाई एक्लै छोडेर कहाँ गयो भन्दै साह्रै नै अधैर्य भई वृक्ष ढले झैं भूमिमा लडी मूर्छा परे। केही बेरमा चेत आयो र हे प्यारी अब मैले यस संसारमा बाँच्नु नै व्यर्थ भयो मलाई एक क्षण पनि एक्लै नछाडी मेरै मुखियाजी बसेर मैले भनेका कथा पुराणहरू सुनिरहन्थ्यो मेरो वचन नमान्दा तिम्रो योगति भयो यस स्थितिमा पुगे भन्दै मुर्खीले छातीमा ठोकी वर्षाकालमा आकाशबाट पानी परे झैं मोतीका दाना जस्ता आँसुका ढिक्का खसाली फेरि विलाप गर्न लाग्नु भयो हे प्रिय म कतै गएर आउँदा सुनको कमण्डलु लिई गोडा धोइदिन आउँथ्यो हे प्यारी मेरो खाने वस्तु भनेर बीस फाङ धत्रो जतन गरेर राख्थ्यो अब को राखिदेला तिमी बिना यो चित्त कसरी स्थिर रहला। यसरी भन्दै कहिले काखमा लिने कहिले अङ्कमाल गर्ने कहिले मोही खाने कहिले छातीमा हात राख्ने कहिले सतीदेवीको हात समाति आफ्नो छातीमा राख्ने यसरी अनेक प्रकारले शोक गरी सतीदेवीको मृत शरीर आफ्नो पिठ्युङमा बोकी बौलाहा जस्तै भएर पृथ्वी भ्रमण गरी हिँडे। महादेवले पीठमा बोकेकी हुनाले गलित वा दुर्गन्ध केही भइनन् केवल निदाय जस्तै भएर पिठ्युङमा रहिरहिन्। इति श्री स्कंद पुराणे केदार खंडे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरिया प्रतकथायाम महादेव पृथ्वी भ्रमण वर्णनाम अष्टोध्याय।